यो परिस्थिति किन आयो भने यो व्यवस्थापनले चुस्त दुरुस्त र राम्रोसँग काम नगरेको हुनाले यो परिस्थिति आयो हाम्रो कामलाई व्यवस्था गरेर हाम्रो कामको अवमूल्यांकन गर्दाखेरि यो परिस्थिति आएको आज हाम्रो पाँचौँ दिन आज हाम्रो पाँचौँ दिन हो यो शान्तिपूर्ण धरना हाम्रो आजभन्दा तिन महिना अगाडि यो कर्मचारीको सम्पूर्ण बाँकी रकम हामी दिन्छौँ भनेर हामीले सम्झौता गरेका थियौँ त्यो सम्झौता कार्यान्वयन नभएको हुँदा हामी यो शान्तिपूर्ण धर्नामा बाध्य भयौँ त्यसैले नै यो हाम्रो पाँचौँ दिन शान्तिपूर्ण धर्ना हो वार्ताहरूमा खासै सकारात्मक वार्ता छैन कोही कोहीलाई बोलाएर राजीनामा दियो भने हामी पैसा दिन्छौँ भन्ने झुटा आश्वासन सुनेका छौँ तर खास त्यो आश्वासन लागु भयो आश्वासन मात्रै हो भन्ने हाम्रो बुझाइ छ यत्रो 80 जना कर्मचारी बिचल्ली बनाएर गर्न खोज्नु भएको के हो थाहा छैन श्रमिकहरूले पाउनुपर्ने पारिश्रमिक पनि नदिने संस्था पनि बन्द गराइदिने घरमा बिचल्ली पनि बनाइदिने अनि आफ्नो दादागिरी देखाउने हिजो आएर यहाँ गार्डहरूलाई लगाएर ब्यानर पनि च्यात्न थाल्नु भएको रहेछ यो दादागिरी कति दिनसम्म चल्ने उहाँहरूको उहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो माग जायज छ कि छैन त जायज मागका साथ आज हामी यहाँ बसेका छौँ नि त यत्रो कर्मचारीलाई कि यहाँ रमाइलोको लागि बसेको त होइन मलाई हामीहरू जायज माग लिएर बसेछौँ श्रमिकहरूले पाउनु पऱ्यो पारिश्रमिक माग्दाखेरि पनि यति धेरै उहाँहरूको दादागिरी चाहिँ नदेखाउनु होला प्लिज होइन यो संस्था ठिक छ उहाँहरूले हामीसँग हाम्रो छेउमा आएर को हुनुहुन्छ व्यवस्थापनमा उहाँहरू आएर हामी माझमा यो श्रमिकहरूको माझमा आएर चाहिँ यो यो तरिकाले बढौँ भनेर भनिदिनु होला नि हामी पनि त मान्छे हो मानवता हामीमा पनि छ होइन त्यो भएर हामी उहाँहरूको चिजमा हामी अगाडि बढ्यौँ 3 महिनाको म्याथ माग्नुभयो 3 महिनासम्म यो चाहिँ गर्छौँ हामी व्यवस्था गर्छौँ र यो पारिश्रमिक पनि भुक्तानी गर्छौँ 3 महिना भनेर गर्नुभयो त्यही उहाँहरूकै मागमा अनुसार बढ्दाखेरि पनि कार्यान्वयन नगर्ने दादागिरी राजनीतिक तौरको दादागिरी पनि देखाउने होइन कर्मचारीले सडकमा ल्याउने आफू चाहिँ करोडौँको चिल्ला गाडी चढेर हिँड्ने राजनीतिक म यस्तो उस्तो भन्ने सांसद भन्ने के भन्ने हिँड्ने अनि एकलौटी शासन चलाउने 80 जना कर्मचारीलाई बिचल्ली बनाउने म उहाँलाई के भन्छु हाम्रो माग जेन्युन छ आएर हाम्रो अगाडि के गर्ने यसरी अगाडि बढौँ न भनेर उहाँको प्रस्ताव त राखिदिनु पऱ्यो नि परेन प्रस्ताव राखिदिनुहोस् हामी तपाईँहरूले जे भन्नुहुन्छ त्यो अगाडि लिएर र हाम्रो माग पनि सुनवाई गरेर अगाडि बढौँ सर यो झगडा गरेर यो गरेर दादागिरी देखाएर हामीलाई यहाँ रोडमा लिएर आएर कसैको पनि फाइदा छैन न हाम्रो फाइदा छ न तपाईँहरूको फाइदा त्यही भएर हामी सामु आएर प्रस्ताव राख्नु होला तपाईँको के चिज छ हाम्रो प्रस्ताव पनि सुनवाई हुनु पऱ्यो दुवैजना अगाडि बढेर अझ पनि हामी चाहिँ वार्ताकै टेबल माग्ने हो हामी रिस राख्यो झगडा यो आन्दोलन गरेर जाने हामी कर्मचारीमा यो छैन हाम्रो विचार यो छैन त्यही भएर प्लिज म हजुरलाई अझ पनि भन्दैछु यहाँ आएर कसरी जाने हो मिलेर जाउँ हात अगाडि बढाउँदा नै राम्रो हुन्छ हाम्रो गार्जेन हुन्छ हामी भनेको यहाँ अब चेला हामीले उहाँहरूले जे गर्ने हामीले काम उहाँले अराको काम गर्ने न त हो एज अ गार्जेन हुनुहुन्छ नि त त्यही भएर गार्जेनको रूपमा हामीले माग्छौँ यहाँ आउनुहोस् हामी सामु बस्नुहोस् यो हो हामी यो तरिकाले अगाडि बढौँ भनेर हात समाएर बढ्दाखेरि चाहिँ राम्रो हुन्छ है